फेरि अर्को भिडियो ल्याएका छौँ लेसन सेभेनको है। होप तपाईँहरूलाई हाम्रो भिडियोहरूले सहयोग पुगिरहेको छ भन्ने आशा लिएका छौँ। है लेसन सेभेनमा बुझ्नुपर्ने कुराहरू के छ भन्दाखेरि चाहिँ सुरुमा हामीले बुझ्नु पऱ्यो केही पनि साधन प्रयोग गरेर केही काम गरिएको छ भने त्यो साधनको पछाडि दे पार्टिकल प्रयोग गर्नुपर्छ। है अर्को नेक्स्ट रहेको छ कुनै पनि कुरालाई जापानिज भाषा या अरू कुनै भाषामा के भनिन्छ भनेर सोध्नु पर्दा कसरी सोध्ने त्यो कुरा। त्यो पछि रहेको छ आगे मास र मोराई मास अगाडि आएको नि पार्टिकलले के जनाउँछ त्यो कुरा, अनि मऊ र मादाको कुरा। है त मऊ अलरेडी अनि मादा नट एट भनेको है त ठिक छ। यति कुराहरू जान्नुभयो भने लेसन सेभेन खासै गाह्रो छैन है। इफ यो तपाईँलाई आउँदैन भने हाम्रो लेसनको नोट हेर्नु होला, नोटबुक भनेर हेरे लेखाएको छ त्यो गरेर हेर्नु होला। होप तपाईँहरूलाई चाहिँ बुझ्न सजिलो हुनेछ है त। यति भन्दै सुरु गऱ्यौँ। सुरुमा रहेको छ इक्जाम्पलमा त्यहाँ हामीलाई चित्र दिएको छ, चित्रमा के द्वारा के गरिएको छ त्यो कुरा गर्नु पऱ्यो है। जस्तै इक्जाम्पलमा के छ चपस्टिकले खाना खाइरहेछ नि त, त्यही भएर हामीले त्यहाँ के लेखेको गुहानो ताबेमास लेखाएको छ। हामीले हाँसिदे गुहानो ताबेमास भन्नु पऱ्यो, चपस्टिकले खाना खासु भन्नु पऱ्यो। अब वान नम्बरमा हेरौँ त्यहाँ हामीलाई पोइन्ट के दिएको छ, तेगामियो खाके मास चिठी लेख्छु भनेर दिएको छ है। अब हामीले के गर्नु पऱ्यो है, बल पेनले चिठी लेख्छु भन्नु पऱ्यो है त। बोरु पेन दे तेगामियो खाके मास भनेको बल पेनले चिठी लेख्छु अथवा बल पेनद्वारा चिठी लेख्छु है त सकिन्छ। अर्को टु नम्बरमा हेरौँ त्यहाँ दिएको छ खामियो किरिमास पेपर काट्छु। अब यहाँ कसले काटेछ पेपर, कसले यो कैची, कैचीलाई के भन्छ हासामी भन्छ होइन। अब हामीले के भन्नु पऱ्यो हासामी दे खामियो किरिमास है। कुनै पनि साधन प्रयोग गरी केही काम भएको छ होइन, कैची प्रयोग गरेर यहाँ चाहिँ पेपर काट्ने काम भएको छ, त्यही भएर हासामी दे भनेको है। हासामी दे खामियो किरिमास कैँचीले पेपर काट्छु। अर्को नेक्स्ट पोइन्ट दिएको छ गुहानो ताबेमास भनेको खाना खान्छु है। खाना खान्छुलाई के भन्नु पऱ्यो, केले खाना खान्छ यहाँ हातले खाना खाएको छ, त्यही भएर के भन्नु पऱ्यो ते दे गुहानो ताबेमास है। ते दे गुहानो ताबेमास भनेको हातले खाना खान्छु। अर्को नेक्स्ट पोइन्ट दिएको छ सासिनो तोरिमास फोटो खिच्छु, केले फोटो खिचेको मोबाइलले, त्यही भएर हामीले के भन्नु पऱ्यो खेताई दे स्यासिनो तोरिमास है। खेताई दे स्यासिनो तोरिमास भनेको मोबाइलबाट फोटो खिच्छु अथवा मोबाइलले फोटो खिच्छु, मोबाइलद्वारा फोटो खिच्छु, जे भने पनि हुन्छ है। यहाँ कुरा के बुझ्नु पऱ्यो भन्दा केही साधन प्रयोग गरेर केही काम गरिएको छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। अर्को नेक्स्ट रहेको छ टु नम्बरमा, टु नम्बरमा पनि के छ त्यहाँ चाहिँ त्यसलाई जापानिज भाषामा के भन्छ भन्नु पऱ्यो, जे भन्छ त्यो भन्नु पऱ्यो है त। ल जस्तै इक्जाम्पल हेरौँ है, है इक्जाम्पलमा के छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ कम्प्युटर छ कोरेवा निहोन गोदे नान देशका, यसलाई जापानिज भाषामा के भनिन्छ, कोरेवा निहोन गोदे नान देशका, यसलाई जापानिज भाषामा के भनिन्छ, अनि एन्सर के छ पासोकोन देश, पासोकोन हो पर्सनल कम्प्युटर हो। अब वान नम्बरमा हेरौँ है, क्वेसन सबैको एउटै नै हुन्छ है, वा निहोन गोदे नान देशका सबैलाई क्वेसन एउटै हुने भयो। अब यो के हो पञ्चिङ मेसिन हो, त्यही भएर के भन्नु पऱ्यो पाँची देश है। क्वेसन सबैलाई एउटै नै हुने भयो है, कोरेवा निहोन गर्दैनन् देशका, यसलाई जापानिज भाषामा के भनिन्छ पाँची देश, पञ्चिङ मेसिन हो। अर्को हेरौँ नेक्स्ट के छ, कोरेवा निहोन गर्दैनन् देशका, यसलाई जापानिज भाषामा के भनिन्छ, यसलाई जापानिज भाषामा के भनिन्छ, यो के हो सेलटेप हो नि त होइन, त्यही भएर यसलाई के भन्नु पऱ्यो सेरो तेपु देश, सेलटेप भनिन्छ। अर्को हेरौँ नेक्स्ट थ्री नम्बरमा, क्वेसन एउटै नै भइहाल्यो, कोरेवा निहोन गर्दैनन् देशका, यसलाई जापानिज भाषामा के भनिन्छ, यो के हो है होचिकिसु, हामीले के भन्नु पऱ्यो होचिकिसु देश, स्ट्याप्लर अथवा स्टिच हो है। खास स्टिच भनेको त काटी हो होइन, स्ट्याप्लर भन्छ है, जसरी बुझ्दा पनि भयो है, हामीले स्टिच भनेर नर्मली बुझ्ने गर्छौँ, त्यही भएर स्टिच लेखेको है मैले चाहिँ ठिक छ। होचिकिसु देश भनेको स्टिच हो, स्ट्याप्लर हो भनेको है। फोन नम्बरमा हेरौँ, क्वेसन एउटै नै भइहाल्यो है, कोरेवा निहोन गो दे नान देशका, यसलाई जापानिज भाषामा के भनिन्छ, यसलाई जापानिज भाषामा के भनिन्छ। माथिपट्टि हेरौँ चित्र के छ, यो चाहिँ के लेखेको मेट्टा छ भनेपछि यो मेट्टा इरेजर रहेछ, त्यसलाई के भन्छ खेसिगोमु भन्छ होइन, खेसिगोमु देश भनेको मेट्टाउ भनिन्छ, इरेजर भनिन्छ भनेको है सकिन्छ। त्यसपछि नेक्स्ट हेरौँ है थ्री नम्बरमा, थ्री नम्बरमा के छ भन्दाखेरि कसैलाई केही काम गरिदिने हो है,
अनि जसको जसले गरेको छ त्यसको पछाडि नी पार्टिकल लगाउने. जस्तो इक्जाम्पलमा हेरौँ, हामीलाई पोइन्ट दिएको छ आगेमास. आगेमास भनेको दिन्छु हो नि त, होइन? तलपट्टि चित्र हेर्नुभयो भने त्यहाँ के लेखेको छ, तेरेजा च्यान लेखेछ हो, तेरेजा च्यानलाई त्यहाँ अनि नो तो लेखेछ, नोटबुक दिन्छु भन्नु पऱ्यो है. ठिक छ, तेरेजा च्यान नि नो तो हो आगेमास, तेरेजा च्यानलाई नोटबुक दिन्छु. वान नम्बरमा हेरौँ के छ, यहाँ हामीलाई ओसिएमास भने हा, ओसिएमास भने के हो, सिकाउनु हो नि त, होइन? ठिक छ, र सुरुमा वान नम्बरमा हेरौँ, वान नम्बरमा खासी मास लेखेछ. खासी मास भने के हो, अरूलाई सपोर्ट दिनु हो नि त, होइन? यहाँ के गरेछ, इसानलाई के गरेको, किताब चाहिँ सपोर्ट दिएको. यहाँ होन लेखेछ, होइन? ठिक छ, होन चाहिँ सपोर्ट दिएको. के भन्नु पऱ्यो, इसानी होन ओ खासी मास, इसानी होन ओ खासी मास. ठिक छ, इसानलाई किताब सपोर्ट दिन्छु है, इसानी होन ओ खासी मास. टु नम्बरमा हेरौँ के छ, ओसिए मास लेखाएको छ. ओसिए मास कसलाई, तारौ च्यानलाई, तारौ च्यानलाई इङ्ग्लिस सिकाएको. के भन्नु पऱ्यो, तारौ च्यानी एइगो ओ ओसिए मास, तारौ च्यानी एइगो ओ ओसिए मास भनेको तारौजीलाई अङ्ग्रेजी भाषा सिकाउँछु है. यो तारौ च्यान हो, यसलाई चाहिँ यो यसले चाहिँ इङ्ग्लिस भाषा सिकाएको हो नि त, होइन? त्यही भएर तारौ च्यानी एइगो ओ ओसिए मास, तारौजीलाई अङ्ग्रेजी भाषा सिकाउँछु. अर्को नेक्स्ट छ, थ्री नम्बरमा खाकी मास छ, लेख्छु है. यो चाहिँ के हो, चिठी लेखेको कसलाई, हाहालाई, होइन? आमालाई चिठी लेखेको, आमालाई चिठी लेख्छु भन्नु पऱ्यो. यहाँ के लेख्नु पऱ्यो, हाहानी तेगामी हो खाकी मास, आमालाई चिठी लेख्छु. हाहानी तेगामी हो खाकी मास भनेको आमालाई चिठी लेख्छु. अर्को फोन नम्बरमा हेरौँ के छ, खाके मास, फोन गर्नुलाई खाके मास भन्छ. यहाँ के छ, माथिपट्टि हेरौँ, सुमित्तो सान हो, सुमित्तो सान, सुमित्तो सानलाई के गरेको, फोन गरेको. हामीले के भन्नु पऱ्यो, सुमित्तो सान नि देनवा हो खाके मास, है? सुमित्तोजीलाई फोन गर्छु, सुमित्तो सानी देनवा हो खाके मास भनेको सुमित्तोजीलाई फोन गर्छु. सकिन्छ, होइन? त्यसै गरी नेक्स्ट हेरौँ, फोन नम्बरमा है. ठिक छ, यसको ठ्याक्कै उल्टो, अघि चाहिँ हामीले सबै गरेको दिएको थियो, अब चाहिँ पाएको भन्नेवाला छ, है त? ल इक्जाम्पल हेरौँ, इक्जाम्पलको चित्र हेरौँ है. सुरुमा त के छ, सर्ट चाहिँ बाबालाई दिएको छ, होइन? ए स्याच चिचिनी स्याचु हो मराइमास त, है? ए बाबाबाट सर्ट पाएको रहेछ है, मराइमास छ है. यहाँ के अन्तलबाट चिची लेखा छ, चिचिनी स्याचु हो मराइमास त, बुवाबाट सर्ट पाएँ. वान नम्बरमा के छ, खारी मास है, खारी मास. अनि यहाँ के छ, कारिना सान लेखेछ, अनि यो के हो, सिडी हो नि त, यो सिडी होइन, सिडी लेखेछ, सिडी चाहिँ पाएँ भन्नु पऱ्यो. ठिक छ, कारिना सानी सिडी हो खारिमास्ता, कारिना सानी सिडी हो खारिमास्ता भनेको करिनाजीबाट सिडी सपट लिए, सपट लिनु. अघि सबै दिनु केही गरिदिनु थियो, अब चाहिँ आफूले पाउनु है. कारिना सानी सिडी हो खारिमास्ता भनेको करिनाजीबाट सिडी सपट लिए. अर्को नेक्स्ट छ टु नम्बर, टु नम्बरमा के छ, नराइमास, नराइमास भने के हो, सिक्नु. यहाँ के लेखेको छ, चिउ गोकु गो लेखेको छ भनेको के हो, चाइनिज भाषा. अब हामीले के भन्नु पऱ्यो, यहाँ वान सान लेखेछ, वान सान नि चिउ गोकु गो ओ नराई मासिता, है? वान सान नि चिउ गोकु गो ओ नराई मासिता भनेको वानजीबाट चाइनिज भाषा सिके, है? अघि सिकाए पढाउँछु थियो, अब चाहिँ सिक्छु छ, होइन त? वानजीबाट चाइनिज भाषा सिकेँ. अर्को नेक्स्ट हेरौँ, थ्री नम्बरमा, थ्री नम्बरको पोइन्ट छ त्यहाँ, मराइमास, मराइमास भनेको पाउनु, किमुरा सानबाट मेल पाएँ भन्नु पऱ्यो है त. किमुरा सान नि मेरु हो मराइमासिता भने के हो, किमुराजीबाट मेल पाएँ, किमुरा सानबाट, किमुराजीबाट मेल पाएँ. अर्को फोर नम्बर हामीलाई पोइन्ट दिएको छ, मराइमास, यसमा पनि पाउनु है. अब यहाँ माथि हेरौँ के छ, सन्तोष सानबाट के गरेको, फोन पाएको हो नि त, फोन गऱ्यो नि त, अनि फोन गरेपछि आफूले चाहिँ पाएको है, रिसिभ गरेको भनेको है. ठिक छ, सन्तोषु सान नि देनवा हो मराइमास्ता, है? सन्तोषजीबाट फोन पाएँ, उसले फोन गरेको, मैले चाहिँ फोन उठाएँ, कुराकानी भयो भन्न खोजेको है त. सकिन्छ, होइन? त्यसै गरी अर्को नेक्स्ट हेरौँ, फाइभ नम्बरमा, फाइभ नम्बरको सुरुमा इक्जाम्पल हेरौँ है. सुरुमा हामीलाई पोइन्ट दिएको छ, नराइमास दारे नि एगो नराइमास्ताका, क्वेसन बनाउनु पऱ्यो, कोबाट अङ्ग्रेजी भाषा सिक्नुभयो, वात्तो सान नि नराइमास्ता, वात्तोजीबाट सिकेँ. अब वान नम्बरमा हेरौँ है, यहाँ के भन्नु पऱ्यो है. सुरुमा हामीलाई पोइन्ट लेखेछ, खाकी मास भने के हो, लेख्छु है. यहाँ के छ, कसलाई चिठी लेख्नुभयो भन्ने छ, अनि कसलाई, यहाँ चिची लेखेछ, चिचीलाई लेखेँ भन्नु पऱ्यो है. ल सुरुमा एक्जाम्पल हेरौँ, त्यहाँ हामीलाई पोइन्ट दिएको खाकी मास मात्रै हो, अरू केही पनि दिएको छैन, सबै बाँकी हामीले मिलाउने है. दारेनी तेगामी यो खाकी मासताका, दारेनी तेगामी यो खाकी मासताका, कसलाई चिठी लेख्नु भएको, यहाँ के लेखेछ, चिची. त्यही भएर चिची नि खाकी मासता, बाबालाई लेखेको.
अर्को नेक्स्ट एरम टू नम्बरमा, टू नम्बरमा के छ खाकेमास फोन गर्नु, सुरुमा क्वेसन मडम, यहाँ चाहिँ फोन गराएछ कसलाई, गुप्तासनलाई होइन। अब हामीले के गर्नु पर्यो, दारे नि देनवा ओ खाकेमास ताका, दारे नि देनवा ओ खाकेमास ताका कसलाई फोन गर्नुभएको हो, कसलाई गरेको, गुप्तासनलाई। त्यही भएर हामीले के भन्नु पर्यो, गुप्तासन नि खाकेमास ता, गुप्ताजीबाट गुप्ताजीलाई फोन गरेको हो है, गरेको थिएँ भन्न खोजेको है। अर्को नेक्स्ट हामीलाई पोइन्ट दिएको छ, मोराइमास पाएँ पाउँछु है, सुरुमा क्वेसन गरौँ, दारे नि ओमियागे ओ मोराइमास ताका, दारे नि ओमियागे ओ मोराइमास ताका कोबाट गिफ्ट पाउनुभयो, कोबाट पाएको हो, आहाबाट पाएको हो नि त होइन। अब हामीले आन्सर के भन्नु पर्यो, आहा नि मोराइमास ता, आमाबाट पाएको थिएँ अथवा पाएको हो। अर्को नेक्स्ट छ खारीमास है, खारीमास पैसा सापटलेको छ कोबाट, यामादासानबाट, सुरुमा हामीले क्वेसन बनाऊ है, दारे नि ओखाने ओ खारीमास ताका कोबाट पैसा सापटी लिनुभयो, दारे नि ओखाने ओ खारीमास ताका कोबाट पैसा सापटी लिनुभयो, कोबाट हो, यामादासानबाट हो। त्यही भएर यामादासान नि खारीमास ता भनेको यामादाजीबाट सापट लिएको हो है। सकिन्छ, खासै केही छैन। त्यसपछि नेक्स्ट सिक्स नम्बर हेरौँ, सिक्स नम्बरमा के छ, ल त्यहाँ हामीलाई चाहिँ पोइन्ट दिएको छ, त्यो पोइन्ट अनुसार अनि ब्राकेटको चाहिँ एन्सर लेख्ने है त। ल सुरुमा इक्जाम्पल हेरौँ, ओका सानो तान्जियो बिने नानी यो आगेमा स्थाका, ओका सानो तान्जियो बिने नानी यो आगेमा स्थाका भनेको आमाको बर्थडेमा के दिनुभयो छ, हाना, हाना हो आगेमा स्था, फुल दिएँ भन्नु पऱ्यो है। ल वान नम्बरमा हेरौँ के छ, नेकुताइतो होन, एकमिनट, सुरुमा चाहिँ क्वेसन हेर्नु पऱ्यो, क्वेसन चाहिँ यहाँ नगरा रहेछ, डाइरेक्ट क्वेसन चाहिँ किताबमै हेर्नु है। किताबमा लेखेछ, क्यौनेन्नो कुरिसुमा सुनि नानी हो मोराइमास ताका, गएको वर्षको क्रिसमसमा के पाउनुभयो, अनि आन्सर छ नेकु ताइतो होन ओ मोराइमास ता, टाइर किताब पाएँ है, नेकु ताइतो होन ओ मोराइमास ता भनेको टाइर किताब पाएँ। अर्को टु नम्बरको सुरुमा क्वेसन हेरौँ, यो बुकमै हेर्नु, दोको दे निहोनगो नाराइमास ताका कहाँ जापानिज भाषा पढ्नु भयो, अनि ब्राकेटमा के लेखेछ, अमेरिकानो दाइगाकु, बाँकी कुरा चाहिँ हामीले गर्नु पर्यो, अमेरिकानो दाइगाकु दे नाराइमास ता भनेको अमेरिकाको युनिभर्सिटीमा सिके, अमेरिकानो दाइगाकु दे नाराइमास ता भनेको अमेरिकाको युनिभर्सिटीमा सिके। अर्को थ्री नम्बर हेरौँ, क्वेसन बुकमा हेरौँ, इचु सेन्सेनी रेपोतो ओकुरी मास्का, कहिले टिचरलाई रिपोर्ट पठाउनुहुन्छ, आशिता भनेको छ होइन। अब हामीले आन्सर के भन्नु पर्यो, आशिता ओकुरीमास भनेको भोलि पठाउँछु, आशिता ओकुरीमास भनेको भोलि पठाउँछु, सकिन्छ होइन। अर्को हेरौँ फोन नम्बरमा, फोन नम्बरमा के छ है, दारे नि कोनो सिडियो खारीमास ताका, कोबाट यो सिडी सापट लिनुभयो, अनि आन्सर के लेख्नु पर्यो, तोमोदाची नि खारीमास ता, साथीबाट सापट लिएँ, साथीबाट सापट लिएँ, तोमोदाची नि खारीमास ता भनेको साथीबाट सापट लिएँ, सकिन्छ होइन त। ल त्यसै गरी अर्को नेक्स्ट हेरौँ, सेभेन नम्बरमा, यहाँ मौ र मादाको कुरा रहेको छ, सुरुमा हेरौँ है इक्जाम्पल, किप्पो खाइमास है, अगाडिपट्टि मौ जोड्ने अनि त्यहाँ जुन मास फर्मा छ त्यसलाई चाहिँ पास्ट टेन्समा लाने है त। सुरुमा इक्जाम्पल हेरौँ, किप्पो खाइमास हाई लेखेछ होइन, क्वेसन बनाउनु पर्यो, मौ किप्पो खाइमास ताका अलरेडी टिकट किनिसक्नुभयो, अनि हाई लेखेछ त्यही भएर पोजिटिभ एन्सर, हाई मौ खाइमास ता अलरेडी किनिसके। अर्को टु नम्बरमा के छ, रेपोतो ओकुरीमास, रिपोर्ट पठाउँछु, ब्राकेटमा के छ, इए है। अब हामीले क्वेसन बनाउनु पर्यो, मौ रेपोतो ओकुरीमास ताका, अगाडि मौ थपेको लास्टमा चाहिँ मास फर्मको लागि ताफर्ममा लगो है, मासी ताफर्ममा लगो, मौ रेपोतो ओकुरीमास ताका अलरेडी रिपोर्ट पठाइसक्नु भयो, अनि ब्राकेटमा के छ, इए है, अनि इए मादादेश है। हाई भन्यो भने हाई मौ समथिङ भन्नु पर्यो, इए छ भने जे सुकै सोधे पनि इए मादादेश भन्नु पर्यो है त। ल वान नम्बरमा हेरौँ है, सुकुदायो सीमास होमवर्क गर्छु, इए छ है त, त्यसलाई हामीले बनाउनु पर्यो, मौ सुकुदायी ओ सीमासिताका होमवर्क गरिसक्नुभयो, अलरेडी होमवर्क गरिसक्नुभयो, अनि इए छ, त्यही भएर इए मादादेश, अह अझै बाँकी छ, अह अझै बाँकी छ। अर्को नेक्स्ट हेरौँ टु नम्बरमा, टु नम्बरको पोइन्ट हेरौँ के छ, क्योतो ए इकिमास, क्योतोतिर जान्छु भनेछ है। सुरुमा हामीले अगाडि के थप्नु पर्यो, मौ मौ क्योतो ए इकिमास ताका, मौ क्योतो ए इकिमास ताका क्योतोतिर गइसक्नुभयो है, अनि हाई छ, त्यही भएर हाई मौ इकिमास ता, हाई मौ इकिमास ता, अगाडि हाई थप्ने अनि मौको मै मौ भइहाल्यो, इकिमास ताकाको आई इकिमास ता मात्रै गराएको है, अँ गइसकेँ भनेको है। अर्को थ्री नम्बरमा हेरौँ, सुरुमा बुकमा हेरौँ के लेखा छ, मिरा सानुवा खाएरिमास, मिराजी फर्काउनुहुन्छ भनेको छ, हामीले क्वेसन बनाउनु पर्यो, मौ मिरा सानुवा खाएरिमास ताका, मौ मिरा सानुवा खाएरिमास ताका मिराजी फर्किसक्नुभयो, अनि हामीले के भन्नु पर्यो, इए
मादादेश ये लेखा छ त्यही भएर हामीले नेगेटिभ बनाएको ये मादादेश भनेको अह अझै बाकी छ अर्को नेक्स्ट हेरौँ फोर नम्बरमा के छ है तेरेजा च्यान वा नेमास भने हा तेरेजा जी सुच्छ अनि हाई भनेको छ होइन अब हामीले सुरुमा के भन्नु पऱ्यो मौ थप्नु पऱ्यो अगाडिपट्टि मौ तेरेजा च्यान वा नेमास्ताका मौ तेरेजा च्यान वा नेमास्ताका अलरेडी तेरेजा च्यान सुतिसक्नु भयो अनि हाई मौ नेमास्ता अ अलरेडी सुतिसक्नु भयो अ अलरेडी सुतिसक्नु भयो भनेर भनेको है सकिन्छ खासै केही छैन रेन्स्यू बी यहीँ सकिन्छ ल यसै गरी रेन्स्यू सी सुरु गरौँ है त रेन्स्यू सी सुरुमा त्यहाँ दिएको इक्जाम्पल हेरौँ है कोरेवा निहोन गोदे नान देशका यसलाई जापानिज भाषामा के भन्छ अनि हासामी देश भने होइन कैची हो भनेको छ होइन अनि हासामी देशका एकुन्टा अक्षर भनेको हासामी देशका हासामी हो हाई स्वदेश अ हो भनेको छ होइन त ठिक छ ल अर्को नेक्स्ट हेरौँ है वान नम्बरको हेरौँ है यसलाई निहोनगोमा के भनिन्छ भनिन्छ है त्यसपछि यसलाई निहोनगोमा के भनिन्छ भन्नु पऱ्यो है सुरुमा हेरौँ कोरेवा निहोनगो दे नान देशका यसलाई जापानिज भाषामा के भनिन्छ होच्ची किसु देश होच्ची किसु भनिन्छ अनि होच्ची किसु देशका है होच्ची किसु हो भन्नु भनेको है होच्ची किसु हो भन्नु भनेको छ अनि उसले के भन्नु पऱ्यो हाई सो देश अ हो भन्नु पऱ्यो अब यहाँ हेरौँ यो के हो सेल टेप हो नि त होइन सेरो तेपु सुरुमा क्वेसन बनाउनु पऱ्यो कोरेवा निहोन गोदे नान देशका कोरेवा निहोन गोदे नान देशका यसलाई जापानिज भाषामा के भनिन्छ अनि आन्सर के भन्नु पऱ्यो सेरो तेपु देश भनेको सेल टेप हो सेरो तेपु देश अनि के भन्नु पऱ्यो सेरो तेपु देशका सेरो तेपु हो भनेको है अनि उसले के भन्यो हाई सो देश अ हो भनेको है सकिन्छ खासै केही गाह्रो छैन त्यसपछि टु नम्बरमा हेरौँ के छ सुरुमा इक्जाम्पल हेरौँ है त सुनो तोकी सुतेकी देश ने त्यो घडी राम्रो छ नि है आरिगातो गोजाइमास धन्यवाद तान्चु बिनि चिचिनी मोराइमास्ता बर्थडेमा बुवाबाट पाएको हो यी देश ने राम्रो छ नि है अब हामीले यहाँ के भन्नु पऱ्यो यसले यहाँ के देखाएको छ सर्ट देखाएको छ अनि बर्थडेमा कसले दिएको तोमोदाचीले अब यहाँ के देखाएको छ टाई देखाएको छ कसले दिएको बर्थडेमा खानोज्योले दिएको होइन त ल सुरुमा हेरौँ यसले के बनाएको छ सोनो स्याचु सुतेकी देश ने त्यो सर्ट राम्रो छ नि है अनि उसले के बनाएको छ आरिगातौ गोजाइमास धन्यवाद अनि तान्जो बिनी तोमोदाची नि मोराई मासिता है ठिक छ तान्जो बिनी तोमोदाची नि मोराई मासिता भनेको जन्मदिनमा साथीबाट पाएको थिएँ अनि उसले के बनाएको छ यी देश ने राम्रो छ नि है बनाएको छ नि त यसै गरी अर्को नेक्स्ट हेरौँ टु नम्बरमा के छ है सोनो नेकुताई सुतेकी देश ने है त्यो नेकटाई राम्रो छ नि है त्यो टाई राम्रो छ नि है आरिगातो ओजाइमास है धन्यवाद अनि उसले के भने तान्जो बिनी खानुज्यो नि मोराई मासिता है तान्जो बिनी खानुज्यो नि मोराई मासिता भनेको जन्मदिनमा गर्लफ्रेन्डबाट पाएको हो यी देश ने राम्रो छ नि है माथि चित्र हेर्नुभयो भने के छ यहाँ चाहिँ सुरुमा टाई देखाएको छ अनि टाई चाहिँ गर्लफ्रेन्डबाट यहाँ खानुज्यो लेखेको छ गर्लफ्रेन्डबाट पाएको हो भनेको है ठिक छ कसैले के कुरा राम्रो छ भन्यो भने तपाईँले त्यो कुरा कसैबाट पाएको हो भन्नुहोस् त्यो भन्नुभयो भने चाहिँ त्यो उसलाई चाहिँ दिनु पर्दैन है कोही कोहीले चाहिँ राम्रो छ नि है भनेको मतलब मागेको भन्ने सेन्स लाग्छ अलिकति विचार पुचाइ पुऱ्याउनु पऱ्यो है त ल अर्को थ्री नम्बरमा हेरौँ है थ्री नम्बरमा के छ सुरुमा चाहिँ त्यहाँको इक्जाम्पल हेरौँ है त इक्जाम्पलमा छ एले ए र बीको दुईजनाको कुराकानी छ एले के भनेको छ मौ आनो ए गाउँ मिमास्ताका अलरेडी त्यो फिल्म हेरिसक्नुभयो ए मादादेश अह अझै बाँकी छ ज्या ईश्वनी मिमासेनका सँगै हेर्ने होइन त ए यी देश ने द्याट्स गुड भनेको छ होइन ल यहाँ के छ हिरो गुहान है हिरो गुहान खाइसक्नु भयो अह खासैन सँगै खाने होइन त भन्नु पऱ्यो यसमा सिकुदाई है सिकुदाई गरिसक्नु भयो भन्ने सुरुमा पैसा सँगै गर्ने होइन त भन्नु पऱ्यो है त ल सुरुमा एमा हेरौँ है मौ हिरो गुहान ओ ताबेमास्ताका है दिउँसोको खाना खाइसक्नु भयो अनि उसले के भनेको छ इए मादादेश बिले इए मादादेश भने अह अझै बाँकी छ खाएको छैन भनेको है ज्या ईश्वनी ताबेमासेनका सँगै खाने होइन त अनि उसले के भनेको छ ए यी देश नै हुन्छ नि भइहाल्छ नि भनेको है ठिक छ नि भनेको है सकिन्छ होइन अर्को नेक्स्ट हेरौँ के छ मौ सिकुदाइयो सिमास्ताका मौ सिकुदाइयो सिमास्ताका होमवर्क गरिसक्नुभयो यी ए मादादेश अह अझै बाँकी छ अनि उसले के भन्नु पऱ्यो ज्या ईश्वनी सिमासेनका सँगै गर्ने होइन त ए यी देश नै भइहाल्छ नि ठिक छ नि है भनेको है होमवर्क चाहिँ लेख्ने होइन है गर्ने भन्नु पऱ्यो है ठिक छ होमवर्क गर्ने भन्ने सेन्स लाग्नु पऱ्यो होमवर्क गर्छु भन्नु पऱ्यो होमवर्क लेख्छु होइन है ठिक छ भन्नुपर्ने त खास त लेख्छु नै होला है तर चाहिँ प्रायः सो बोलीचालीमा चाहिँ गर्छु भन्ने नै हुन्छ है ठिक छ यसरी रेन्स्यू सी पनि सकिन्छ त्यो पछि नेक्स्ट रहेको छ मन्दाई
मन्दैमा 1 2 3 लिस्निङ है त्यसको लागि चाहिँ हाम्रो अलग्गै भिडियो छ, त्यो भिडियोमा गएर हेर्नु होला इफ तपाईँलाई चाहिँ लिस्निङ चाहिन्छ भने है त। ठिक छ, मन्दाईको फोन नम्बर हेरौँ है सुरुमा डाइरेक्ट है, 1 2 3 चाहिँ लिस्निङ हो है। फोनमा हेरौँ यहाँ चित्र दिएको छ, चित्र अनुसार चाहिँ हामीतलपट्टि गर्नु पऱ्यो त्यहाँ खाली रहेको ठाउँमा है त। सुरुमा हेरौँ इक्जाम्पल रे, तोमदाची लेखेको छ अनि त्यहाँ किताब दिइरहेको छ होइन। इक्जाम्पलमा हेरौँ है, तोमदाची नि हुनु हो खासीमास, साथीलाई किताब सापट दिन्छु, तोमदाची नि हुनु खासीमास। अब यहाँ के छ, गाकुसेई भनेर हामीलाई पोइन्ट दिएको छ, गाकुसेई नि भनेछ होइन। त्यो पछि यहाँ के हो, इङ्ग्लिस सिकाइरहेको छ नि त, त्यही भएर के भन्नु पऱ्यो, एगो ओसिएमास, विद्यार्थीलाई अङ्ग्रेजी भाषा सिकाउँछु है, विद्यार्थीलाई अङ्ग्रेजी भाषा सिकाउँछु, गाकुसेई नि एगो हो ओसिएमास। अर्को नेक्स्ट के छ है, नेक्स्ट पोइन्ट हामीलाई त्यहाँ दिएको छ, सेन्सेई नि भने सेन्सेई नि जिसो हो मराइमास है, सेन्सेई नि जिसो हो मराइमास भने के हो, टिचर टिचरबाट चाहिँ डिक्सनेरी पाउँछु है, टिचरबाट शब्दकोश पाउँछु। अर्को नेक्स्ट के छ, खाजो कुनी भनेको छ, खाजो कुनी निमोचु हो ओकुरिमास, परिवारलाई सामान पठाउँछु। यो के गरेको, सामान पठाएको, यो को फ्यामिली है त, फ्यामिलीलाई सामान पठाएको है त। यो खाजो कुनी निमोचु हो ओकुरिमास भनेको परिवारलाई सामान पठाउँछु है। अर्को नेक्स्ट हेरौँ के छ, चिचिनी तोकेई हो आगेमास अथवा मराइमास जे भने नि हुन्छ है, यहाँ चाहिँ ठ्याक्कै यसरी हो भन्ने केही चिन्ने आधार छैन, त्यही भएर जसरी भन्दा नि हुन्छ है, बाबालाई घडी दिन्छु अथवा पाउँछु, जसरी भन्दा पनि हुन्छ है। यो चित्र हेर्नुभयो भने के छ, घडी दिएको हो कि पाएको थाहा थिएन नि त होइन, कहिलेकाहीँ छोराले पनि दिन सक्यो, कहिलेकाहीँ चाहिँ प्रायः चाहिँ बुवाले दिनुहुन्छ होइन, कहिलेकाहीँ छोराले पनि दिन सक्यो नि त, त्यही भएर जुन आफूलाई ठिक लाग्छ त्यही भन्दा पनि हुन्छ है। ठिक छ, अर्को नेक्स्ट हेरौँ, 5 नम्बरमा, खाने जियो नि देनु आओ खाकेमास, गर्लफ्रेन्डलाई फोन गर्छु हो। ठिक छ, माथिपट्टि हेरौँ, यो गर्लफ्रेन्ड यो चाहिँ आफू होइन, गर्लफ्रेन्डलाई फोन गर्छु भनेको है, खाने जियो नि देनु आओ खाकेमास, गर्लफ्रेन्डलाई फोन गर्छु, सकिन्छ होइन। त्यसपछि नेक्स्ट हेरौँ 5 नम्बरमा, 5 नम्बरमा चाहिँ हामीले चाहिँ त्यहाँ दिएको अन्डरलाइनमा चाहिँ हामीले चाहिँ त्यहाँ भर्न पऱ्यो, के के लाग्छ त्यो लेख्नु पऱ्यो। र सुरुमा हेरौँ इक्जाम्पल, मौ हिरुगुहानो ताबीमा स्थाका, लन्च खाइसक्नुभयो, इए मादादेश, अह अझै बाँकी छ, कोरेका र ताबेमास अबबाट खान्छु, इस्योनी ताबेमासेनका सँगै खाने होइन त भनेको छ होइन। अब 1 नम्बरमा हेरौँ है, 1 नम्बरमा के छ, मौ ओसाका जो एकीमा स्थाका है, अलरेडी ओसाका जोतिर गइसक्नुभयो, अनि आन्सर के छ, ये मादादेश है, यो लेख्नु पऱ्यो, अह अझै बाँकी छ। अनि के भनेको छ, निचियोबी मिरा सान्तो इकिमास, आइतबार मिराजीसँग जान्छु, इस्योनी इकिमासेनका सँगै जाने होइन त भन्नु पऱ्यो है। ल यहाँ चाहिँ क्वेसन चाहिँ त्यहीँ हेर्नु है, ठिक छ, एन्सर मात्रै लेखेको छ। 2 नम्बरमा हेरौँ के छ, मौ क्रिसु मासु कादो खाकीमा स्थाका, अलरेडी क्रिसमस कार्ड लेखिसक्नुभयो, अनि के भन्नु पऱ्यो, हाई मौ खाकीमा स्था है, अ लेखिसकेँ। ठिक छ, अनि 3 नम्बरमा छ, मौ निमोचु ओकुरीमा स्थाका, अलरेडी सामान पठाइसक्नुभयो, अनि इए इए आउने बित्तिकै जेसो क्वेसन सोध्यो भने के हुनुपर्छ, इए मादादेश, अह अझै बाँकी छ। ठिक छ, अर्को हेरौँ, अनि त्यसपछि के छ, क्यौनो गोगो ओकुरीमास, आजको दिउँसो पठाउँछु, आज दिउँसो पठाउँछु। अर्को हेरौँ नेक्स्ट 4 नम्बर, 4 नम्बरमा के छ है, तेरेजा च्यान वा मौ निमास्ताका, तेरेजा च्यान अलरेडी सुतिसक्नुभयो, अनि हामीले के भन्नु पऱ्यो, हाई लेखा छ, त्यही भएर हाई मौ निमास्ता, अँ सुतिसक्नुभयो, अँ अलरेडी सुतिसक्नुभयो भनेर भनेको छ होइन त, सकिन्छ। त्यसपछि नेक्स्ट रहेको छ 6 नम्बर, यहाँ पार्टिकल लगाउने मात्रै हो, अरू केही पनि छैन। ल सुरुमा इक्जाम्पल हेरौँ है, बुक हेर्नुहोस्, कोरेवा इतारिया नो कुचु देश, यो इटालीको जुत्ता हो। 1 नम्बरमा हेरौँ है, वतसिवा हासिदे गुहान हो ताबे मास है, वतसिवा हासिदे गुहान हो ताबे मास, म हातले खाना खान्छु। अर्को 2 नम्बरमा के छ, मेरुदे रेपोतो हो ओकुरी मास, यता सु छुटे, मेरुदे रेपोतो हो ओकुरी मास भनेको मेलबाट रिपोर्ट पठाउँछु। अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा के छ, सायु नारा वा एई गो दे नान देशका है, सायु नारालाई अङ्ग्रेजीमा के भनिन्छ, सायु नारालाई अङ्ग्रेजीमा के भनिन्छ भन्नु भनेको छ। अर्को नेक्स्ट 4 नम्बरमा छ, वाता सिवा किनौ खानु जो नि ते गा मी ओ खाकीमेस्ता है, मैले हिजो गर्लफ्रेन्डलाई चिठी लेखेँ, वाता सिवा किनौ खानु जो नि ते गा मी ओ खाकीमेस्ता, यहाँ नि यहाँ ओ पार्टिकल लगाउनु पऱ्यो है त। अर्को नेक्स्ट हेरौँ 5 नम्बरमा के छ, वतसिवा तोमदाची नि ओमियागे ओ मोराइमास्ता है, मैले साथीबाट गिफ्ट पाएँ है, वतसिवा तोमदाची नि ओमियागे ओ मोराइमास्ता, मैले साथीबाट गिफ्ट पाएँ, सकिन्छ होइन त।
अर्को नेक्स्ट हेरौँ सेभेन नम्बरमा है। सेभेन नम्बरको चाहिँ त्यहाँ दिएको जापानिजलाई चाहिँ मैले डाइरेक्ट सबै नेपालीमा लेखेको छु, तपाईँलाई यदि जापानिज हेर्नु छ भने बुकमै हेर्नु है त, ठिक छ। सुरुमा हेरौँ है, शनिबार र आइतबार दोयोबितो दोयोबितो निचियोबी, शनिबार र आइतबार केसा तोसुकाने किमास्ता आज बिहान पुस्तकालयतिर गएको थिएँ है। अनि केसा तोसुकान्दे तारौ च्यान्नी आइमास्ता है, पुस्तकालयमा तारौ च्यानलाई तारौजीलाई भेटे, ठिक छ। अनि के छ तारौ च्यान तो इस्योनी भिडियो मिमास्ता तारौजीसँग सँगै भिडियो हेरे है। अनि त्योपछि नेक्स्ट के छ वातासिवा रेउ कोनो होन ओ खारिमास्ता मैले यात्राको किताब सापट लिगे, मैले यात्राको किताब सापट लिगे। त्यसपछि के छ नेक्स्ट तलपट्टि आशिता वा निचियो विदेश भोलि आइतबार हो है। अनि के छ आशा रेउ कोनो होन ओ योमिमास बिहान यात्राको किताब पढ्छु, भ्रमणको किताब पढ्छु। अनि के भनेको छ गोगो देपातो ए किमास दिउँसो डिपार्टमेन्ट स्टोर्सतिर जान्छु। अनि त्यसपछि के छ हानाओ खाइमास भनेको फुल किन्छु है, हाहानो तान्जु बिनो पुरजन्त देश भनेको आमाको जन्मदिनको उपहार हो। अब यो कुरालाई लिएर तलपट्टि सही हो गलत हो त्यो गर्नु पऱ्यो है त, ठिक छ। सुरुमा हेरौँ वानमा के वा दोयो विदेश आज शनिबार हो, मिल्यो नि त होइन, किनकि यहाँ के भनेको छ भोलि आइतबार हो भन्नलाई के हुनु पऱ्यो आज शनिबार हो हुनु पऱ्यो नि त होइन। अर्को टु नम्बरमा हेरौँ के छ मिरा सान वा के सा तारौ च्यान तो तोसुका नै किमास्ता मिराजी तारौजीसँग पुस्तकालयतिर जानुभयो रे, गएको होइन नि त त्यहाँ भेटेको होइन हो, के छ पुस्तकालयमा तारौजीलाई भेटेको हो नि त होइन, ठिक छ, सँगै गएको होइन नि त, त्यही भएर के भयो बाछु भयो है। अर्को नेक्स्ट हेरौँ थ्री नम्बरमा छ मिरा सान वा तोस्यो कान्दे रेउकोनो हो न यो मेस्ता मिराजीले पुस्तकालयमा यात्राको किताब पढ्नुभयो होइन, यो मिलेन नि त होइन, किनकि है बिहान यात्रा किताब पढ्छु भने भोलि आइतबार हो, आइतबार पढ्ने हो नि त होइन, घरमै पढ्छ यसले, त्यहाँ तोस्यो कानमा होइन नि त होइन, त्यही भएर यो पनि के भयो बाछु भयो है त। अर्को नेक्स्ट छ मिरा सान वा ओका सानी हाना आगेमास मिराजीले आमालाई फुल दिनुहुन्छ है। अब यहाँ चाहिँ मारु लगाएको छ कसरी भन्दाखेरि चाहिँ है दिउँसो डिपार्टमेन्ट स्टोरतिर जान्छु फुल किन्छु आमाको जन्मदिनको उपहार हो भनेको के हो, फुल चाहिँ आमाको जन्मदिनको उपहार हो भनेपछि आमालाई उपहार त दिनु पऱ्यो नि त होइन, त्यही भएर त्यहाँ चाहिँ मारु भयो है। यही नै सकिन्छ लेसन सेभेन पनि है, होप तपाईँहरूलाई यो भिडियोले चाहिँ अलिकति भए पनि तपाईँको जापानिज भाषामा प्लस पोइन्ट ल्यायो होला केही न केही है। यदि तपाईँको साथीहरू पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु होला। अनि अन्तिममा यदि यो भिडियोले तपाईँलाई साँच्चै नै हेल्प गर्यो भने चाहिँ मिठो कमेन्ट छोडिदिनु होला। मिन्नासान इशोनी गम्बरी मासो बाई।